दशैं नजिकिएसँगै यति बेला भक्तपुरका व्यवसायीलाई माटाका सामग्री बनाउन भ्याइ नभ्याइ छ। तर प्रविधिको प्रयोग भने हुन सकेको छैन। पुरानै शैली र सिपको प्रयोग गरेर भाँडा निर्माण हुने गरेको छ। पुस्तौँदेखि यही पेसा अगाल्दै आएकाबाट माटोको भाँडा बनाइएको भए पनि बजारमा सोचे जस्तो व्यापार भने भएको पाइँदैन। भाँडा बनाउन आवश्यक सामग्री महँगिँदै जानु, बनाइएका भाँडाको मूल्य नउठ्दा कतिले त पेसा नै छोडिसकेका छन्। तर कति भने अझै पनि यही पेसालाई निरन्तरता दिइरहेका छन्। स्थानीय सरकारले सहयोग नगर्दा पेसा सङ्कटमा परेको गुनासो भने सुलिँदै गएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। यिनी हुन् कृष्ण लक्ष्मी प्रजापति। उनीहरूले 71 वर्ष टेकेकी उनी दैनिक जसो व्यस्त हुन्छन्। झन् नेपालीको महान चाड विजया दशमी नजिकैसँगै शरीरलाई आराम गर्ने समय समेत पाएकी छैनन् उनले। हरेक दिन सबैले 5 बजे उठेर नृत्य कर्म गराएसी धन्दा सकाएर माटाका भाँडामा रङ लगाउनेदेखि लिएर सुकाउने, भाँडाको आकार मिलाउनेदेखि हरेक काम गर्न भ्याउँछिन्। खाना खाएपछि बिहान 9 बजेदेखि 6 बजेसम्म माटोका भाँडा बनाउने कार्यमा व्यस्त उनको दैनिकी बनेको छ। पन्ध्र वर्षको हुँदादेखि नै माटोको भाँडा बनाउन सुरु गरेको करिब 5 दशक पुगिसकेको छ। उनले यो पेसामै यति लामो समय व्यतीत गरिन्। तर पछिल्लो समय माटाको भाँडाको बिक्री कम हुँदै आएकोमा उनको दुखेसो छ। भक्तपुर नगरपालिकाको पोल्ट्री स्क्वायरमा प्रजापति समुदायले माटोका भाँडा बनाउँदै आएका छन्। पुर्ख्यौली पेसाका रूपमा काम गर्दै आएका उनीहरूले उपत्यका लगायत मुलुकका विभिन्न जिल्लामा भाँडा बिक्री पनि गर्दै आएका छन्। अझ दसैँ र तिहार आएसँगै माटोको पाला, गमला, न्यान थाला अर्थात् जल राख्ने करुवा, सली, किसली लगायतको विभिन्न सामग्री बनाउन भ्याइ नभ्याइ हुन्छ। करिब 150 परिवारले दशैँमा 2-5 हजारवटा माटोको भाँडा बिक्री गर्दै आएका छन्। तर कोरोना महामारी र प्लास्टिकको भाँडाको प्रयोग बढेसँगै सामग्री बिक्रीमा कमी आएको उनीहरू बताउँछन्। अहिले खासमा त्यो जाँदैन, त्यति अब कति भन्दा टोटल त्यति त भन्न सक्दैन होइन। त्यस्तो अब कलेजहरू 300 जति जान्छ होला, प्राय छैन नि, यसको मार्केटै छैन। पहिलाकोहरूले सबैले यो माटोकोमा युज गर्छ। अहिलेको अब त्यो करुवाहरू त्यस्तो किनेर ल्याउँछ नि, अब त्यो त कहिले फुट्दैन। अब माटोको पहिलाको फुट्छ अनि अर्को वर्षलाई चाहिँ अर्को वर्ष नयाँ किन्नुपर्छ। अब पहिलाकै राखिराख्छ नि उनीहरू। भक्तपुरको पोल्ट्री स्क्वायरमा मात्र सीमित रहेको प्रजापति समुदाय भूकम्प गएसँगै सूर्यविनायक, लिवाली, भुलाचा लगायत विभिन्न स्थानमा बसाइ सरेर गएका छन्। पछिल्लो समयमा भाँडा बनाउनको लागि चाहिने काली माटीको समेत समस्या रहेको उनीहरूको गुनासो छ। बढ्दो सहरीकरण र जग्गा प्लटिङ गर्नेको संख्या भत्ते बढेसँगै कालमाटी ल्याउन समस्या हुँदै आएको छ। प्रति एक ट्रकको 9,000 रुपियाँ तिरेर कालमाटी किन्नुपर्छ, तर कहिलेकाहीँ माटो बेच्ने मान्छे नै नभेटिने गुनासो उनीहरूको छ। सबैभन्दा यो माटोको काम गर्नलाई समस्या भने नै माटो हो अहिले। अहिले किन भन्दा चाहिँ सब अब पहिला त ऊ त्यो हाम्रो यो खापी भन्ने ठाउँमा चाहिँ त्यो माटो लिन जानुपर्छ। अहिले त्यहाँ सबै प्लानिङहरू भयो, अब माटो चाहिँ त्यहाँ घरहरू भयो, त्यहाँ माटो लिन नै पाउने। अहिले त हामी माटो किनेर काम गरिरहेको छौँ। पूजाआजामा माटाको भाँडा प्रयोग गर्नुलाई शुभ मानिन्छ, तर अहिले बजारमा कृत्रिम वस्तुतर्फ सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। माटाको भाँडा बनाएर जीवन धान्दै आएकालाई अहिले समस्या भइरहेको छ। महँगी चुलिदा मारमा उनीहरू पर्ने गरेका छन्। जति नै व्यस्त दैनिकी भए पनि आर्थिक उपार्जनमा कठिनाइ हुँदा कति त पलायन भइसकेका छन्। यो रोक्न स्थानीय सरकारले सहयोग गर्नु आवश्यक देखिएको छ।